लोकल सिङ्गी हो आमा यसलाई यो त सिङ्गी हो ठुलो हो खै यो मुङ्गी हो आमा यो सिङ्गीहरू हो कहाँ दबा किलो बाबरे अरे अरे इमा महक छ है ए टोक छ अनि यो सानोले पो टोक्छ त यसले त छोक्दैन टोक्दैन ल तपाईँ गर्नु अनि जरा फुटायो भने मलाई नभन्नु हो यसले टोक्छ कि सर यो सिङ्गी नै यो नै यत्रो बढेको हो त होइन यो अन्त यो छुट्टै हुन्छ पछाड जस्तो लाग्यो होइन जाति छुट्टै हुन्छ ए भनेपछि यो यत्रै मात्रै हो अलिकति ठुलो हुन्छ होला भनेपछि यो र यो चाहिँ एउटै रहेछ यो यो एउटै रहेछ ए जाति जाति है यो त 1200 रुपियाँ किलो छ नहि कहिके 1200 रुपियाँ नै के पढै छै माछके एको बेर न एक मुनके 600 रुपियाँ है यो नि त के हो यार ऊ पनि छै क्या वाली त छैन नि कबाई माछा अनि त्यही सिङ्गी गराई पोटी माछा अनि मागुर एउटा चाहिँ खतरा रहेछ यार चिसो हेर्नु पहिला अनि जिउ हेर्नु कस्तो काँप्दैछ तपाईँले मिहिनेत त गर्नुभएको यार सबै माछा बेच्यो भने नि 2019 रुपियाँ हुन्छ यतिले भनेपछि आज एक दिन भारी पुग्यो एकछिन बाहिर निकाल्नु त यो लाटो चाहिँ लाटो रहेछ कत्रो मुङ्गी थियो कतिलो छ कतिलो बुढो भइसक्यो बुढो योभन्दा ठुलो त हुँदैन नि हुन्छ योभन्दा ठुलो पनि भेट्नु भएको छ भेट्छन् ए तिन दिन पाएको भेट्नु भएको छ है यसलाई पानी सुकाउनु भयो कि यसले मार्नु भएको यो जालले जाले नि हेर त्यस्तो छैन कस्तो खतरा थियो अहिले त ज्वरो फुटाउँछ नि जाडोमा त होइन जाडोमा यो जाडोमा जस्तै दोष क्या बरु गर्मीमा त्यति केही हुँदैन होइन मेहनत त गर्नु होला यार कति टन हिलो चाहिँ फालिसक्यो अहिले सबै हिलोबाट निकाल फेरि मार्न आँट्नु हो कि होइन अब जाने त्यो अब जान आँट्नु हो ओके छ नि त यस्तोले पनि कसरी मार्नुहुन्छ यार यस्तो खालको बाटो पनि यार जालभरि हिलो आउँछ कि ए गाह्रो मजालाई भारी पुग्यो पुग्यो टन्न भएको पुग्यो यतिमा दुईजनालाई